अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणका लागि 58 खेलाडीलाई छनौट गरेको छ। बङ्गलादेशसँग गत महिना भएको दुई मैत्रीपूर्ण खेल अघिको प्रशिक्षणमा सहभागी सबै 34 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरिएको प्रशिक्षक बालगोपाल महर्जनले बताए। छनौटमा परेकामा 24 जना नयाँ खेलाडी छन्। विमल घरती मगर, सन्तोष तामाङ र दिनेश राजवंशी एक वर्षपछि बन्द प्रशिक्षणका लागि छनौट भएका छन्। एक वर्ष अघि तिनै खेलाडी एन्फाको अनुशासनको कारवाहीमा परेका थिए। बन्द प्रशिक्षण एन्फा कम्प्लेक्स 7 बाटोमा सञ्चालन गरिनेछ। सन् 2022 हुने फिफा विश्वकप तथा सन् 2023 आयोजना हुने एएफसी एसियन कपको छनौटका लागि एन्फाले खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।